म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु। गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो र सम्मानित मार्फत संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु। यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो। यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सरबारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन। उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ। सरकारका नीति ठ्याक्क उल्टो छन् सम्माननीय सभामुख महोदय। आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय। गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ सम्माननीय सभामुख महोदय। यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निशुल्क दिन्छ, न त स्वास्थ्य निशुल्क दिन्छ, न त गतिल्लो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सलुपर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको हिस्सामा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय। आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा सम्माननीय सभामुख महोदय। आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वाह वाह भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो। आदेशको पालना भयो कि भनेर त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेना निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय। म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेम प्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुहुका गणेश नेपालीले मट्टीतेल छर्किएर
आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो सम्माननीय सभामुख महोदय। सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन। बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोको अवस्था पुर्याएको छ। आफ्नो सम्माननीय सभामुख महोदय, सदस्य भनाइ छोट्यौं, मैले सकिहालेँ सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेलागाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाउ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पार्किङ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि वैकल्पिक व्यवस्था किन गरिएन? उनीहरूलाई व्यवस्थित स्थान किन उपलब्ध गराइएन? जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन? यही प्रश्नको जवाफ यो सरकारलाई, जनतालाई दिनुपर्छ सम्माननीय सभामुख महोदय। यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो। आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यो भएर सरकारलाई विनम्रता गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्। तर जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो। आज पनि एउटा उद्धार नगरेर आज मान्छे, एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोल दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु।